民族的象征，是炎黄子孙自尊、自强、自信、自豪的象征，是中华民族信仰和凝聚力的源泉。ड्रागन चिनिया संस्कृतिको प्रतीक हो। चिनिया शक्तिको चिनिया राज्यको प्रतीकको रूपमा ड्रागनलाई लिने गरिन्छ।舞龙的习俗起源于汉初，盛于唐宋，表达着祥瑞和祈愿，传承至今，逐渐成为一种具有繁多表演技巧和浪漫主义的民间舞蹈艺术，和以速度、力量、技巧为特点的竞技体育。हान डाइनेस्टीको सुरुवातमा सुरु भएको यो ड्रागन डान्स सोङ र मिङ हुँदै अहिलेसम्म यो चिनिया संस्कृतिको एउटा अभिन्न अङ्गको रूपमा रहेको छ र चिनिया संस्कृतिमा शक्ति र राज्यको प्रतीकको रूपमा आएको छ। यो गति र चालको प्रतीकको रूपमा ड्रागन डान्सलाई लिने गरिन्छ। 舞龙招式多样，创造性极强，以武术为功底，模仿龙的升腾、盘旋、翻滚而动。巨龙追随各龙珠飞腾跳跃，忽而高耸似直冲云端，忽而低下如潜入海底，蜿蜒腾挪，意味无穷。 इतिहासमा विभिन्न किसिमको ड्रागनहरू हामी देख्न सक्छौं र विभिन्न युगको प्रतिनिधित्व हुने हिसाबले युगको भावना अनुसार विभिन्न रङका विभिन्न रूपका ड्रागनहरू आकाशमा उडिरहेका ड्रागनहरू धरतीमा विसिरहेका ड्रागनहरूको प्रतीकको रूपमा यो नाचमा विभिन्न मुद्राहरू ड्रागनका विभिन्न मुद्राहरू प्रस्तुत गरिएका छन्।感谢尼泊尔武术联合会为我们带来的精彩演出。巴克塔布尔市市长为卡德卡部长准备了礼物，现在进行赠送环节。धन्यवाद ड्रागन डान्सको निम्ति टोलीलाई धन्यवाद दिन चाहन्छु। अब हामी भक्तपुर नगरपालिकाको तर्फबाट मेयर सुनिल प्रजापतिबाट
आजको यस कार्यक्रमका प्रमुख अतिथि ऊर्जा मन्त्री श्री दीपक खड्काज्यूलाई मायाको चिरो वितरण गर्ने कार्यक्रम रहेको छ। उहाँहरूलाई म मञ्चमा निमन्त्रणा गर्न चाहन्छु। भक्तपुर नगरपालिकाको तर्फबाट मेयर सुनिल प्रजापतिबाट आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्री श्री दीपक खड्काज्यूलाई मायाको चिनो दिने कार्यक्रम रहेको छ र सँगसँगै आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गर्दै गहकिलो मन्तव्य दिनुभएकोमा धन्यवाद ज्ञापन हामी गर्न चाहन्छौँ।接下来，请欣赏乐器合奏 Rajamadi Kumadi， 表演者 Laco Flute Music Team。 अब हामी लैको बाँसुरी बाजा समूहबाट बाँसुरी बाजाको धुन हामी सुन्नेछौँ। कलाकार साथीहरूलाई मञ्चमा प्रस्तुतिको निम्ति आमन्त्रण गर्न चाहन्छौँ। लैको बाँसुरी बाजा समूहको तर्फबाट बाँसुरी र बेनाको धुन हामी सुन्नेछौँ। र अर्को कार्यक्रममा व्यस्त हुनुपर्ने भएको हुनाले आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्री श्री दीपक खड्काज्यू हामीसँग बिदा लिँदै हुनुहुन्छ। उहाँलाई आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गर्दै गहकिलो मन्तव्य दिनुभएकोमा धन्यवाद दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। यो बाँसुरी बाजाको धुन प्रस्तुतिपछि हामी एउटा चिनिया नृत्य हेर्नेछौँ भक्तपुर निज स्कुलबाट। त्यसपछि 6 वटा चिनिया गीतहरूको संयुक्त प्रस्तुति हुनेछ र अहिले यो बाँसुरी बाजाको धुन राजमती कुमती गीतको धुनमा यो हुनेछ।
कृपया सुरु गर्नुहोला।
感谢 Lyco Flu Music Team 的精彩表演。接下来，请欣赏来自 Bhaktapur School 的学生带来的舞蹈表演《万景云天》。 धन्यवाद लैको आशीर्वाद समूहलाई। अब हामी भक्तपुर निस स्कुलको तर्फबाट एउटा चिनिया नृत्य हामी हेर्न गइरहेका छौँ र चिनिया नृत्य एउटा चिनिया गीतमा हुनेछ र त्यो गीतको बोल विशाल बादल लागेको दिनको विशाल काँसे मैदानको आशयमा यो गीत गाइएको छ। Chinese song.
Bhaktapurni School 的学生为我们带来的精彩舞蹈。接下来，请欣赏中国民歌联唱《红太阳照边疆》、唱山歌、乌苏里船歌、打板城的姑娘、浏阳河、母亲是中华。表演者中文志愿者教师和学生。 धन्यवाद भक्तपुर्णी स्कुलका विद्यार्थी साथीहरूलाई उहाँहरूले एउटा तिब्बती धुनमा आफ्नो नृत्य प्रस्तुत गर्नुभयो। अब हामी चिनिया लोककथाहरूको सङ्ग्रह हामी सुन्नेछौँ। 6वटा लोकगीतहरू चिनिया 6वटा लोकगीतहरू एकपछि अर्को गर्दै प्रस्तुत हुनेछ चिनिया स्वयंसेवक शिक्षकहरूको तर्फबाट।
扬州边疆，青山绿水映霞光。长白山下过数成行，白兰江畔荡欢笑。一代高山大隐现宝藏，南河竹马，云水上山岗。共产党领导我们创立向前方。各民族共同团结奋斗，共同繁荣发展，像石榴籽一样紧紧抱在一起。感谢中文志愿者教师们和学生们为我们带来的精彩表演。छवटा चिनिया लोकगीतहरूको श्रृङ्खलापछि अब हामी अर्को प्रस्तुतितर्फ जाँदैछौँ। उत्कृष्ट गायनको निम्ति उहाँहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ।下面由 Jatha Ganesh Balai Pia Khan Team 为大家带来尼泊尔民俗舞蹈 Balai Dance 和狮子舞表演。अब हामी जेठा गणेश भैला प्याखन टिम समूहको तर्फबाट भैला प्याखन र सँगसँगै सिंह नाच हामी हेर्दैछौँ।
प्राविधिक तयारी हुँदैछ। कृपया साथीहरूले अलिकति छिटो गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। सकेसम्म छिटो आफ्नो प्रस्तुतिलाई राखिदिनु होला।